परमेश्वरका दैनिक वचनहरू 6000 वर्षभन्दा लामो अवधिमा गरिएको कामको सम्पूर्णता फरक फरक युग आउने र जाने क्रममा परिवर्तन भएको छ। यो कार्यको परिवर्तन संसारको समग्र स्थिति र मानव जातिको समग्र विकास सम्बन्धी प्रवाहहरूमा आधारित छ। व्यवस्थापन कार्य पनि सोही अनुरूप बिस्तारै मात्रै परिवर्तन भएको छ। यी सबै सृष्टिको सुरुवातदेखि योजना गरिएको थिएन। संसारको सृष्टि हुनुभन्दा पहिले वा त्यसपछि चाँडै यहोवाले कार्यको पहिलो चरण अर्थात् व्यवस्थाको कार्य, कार्यको दोस्रो चरण अर्थात् अनुग्रहको कार्य वा कार्यको तेस्रो चरण अर्थात् विजयको कार्य, जुन उहाँले सुरुमा मोआबका केही सन्तानबाट सुरु गर्नुहुने थियो र यसद्वारा सम्पूर्ण ब्रह्माण्ड विजय गर्नुहुने थियो, त्यसको योजना बनाउनु भएको थिएन। संसारलाई सृष्टि गरिसकेपछि उहाँले यी वचन कहिल्यै बोल्नु भएन, न त मोआब पछि नै ती उहाँले कहिल्यै बोल्नुभयो। वास्तवमा लोत भन्दा पहिले ती उहाँले कहिल्यै उच्चारण गर्नु भएन। परमेश्वरका सबै काम तत्कालीन रूपमा गरिन्छ। उहाँको व्यवस्थापनको सम्पूर्ण 6000 वर्षे कार्यको विकास पनि ठिक यसरी नै भएको छ। उहाँले संसारको सृष्टि हुनुभन्दा पहिले कुनै पनि हालतमा मानव जातिको विकासको सारांश चार्ट जस्तो योजना लेख्नु भएन। परमेश्वरको कार्यमा उहाँ जे हो त्यो प्रत्यक्ष रूपमा व्यक्त गर्नुहुन्छ। योजना बनाउन उहाँले आफ्नो दिमाग खियाउनुहुन्न। अवश्य नै केही अगमवक्ताले निकै धेरै अगमवाणी बोलेका छन्, तर परमेश्वरको कार्य सधैँ नै सठिक योजना अन्तर्गत नै रह्यो भन्न सकिँदैन। ती अगमवाणी परमेश्वरको त्यस समयको कार्य अनुसार गरिएका थिए। उहाँले गर्नुहुने सबै कार्य सबभन्दा वास्तविक कार्य हुन्छन्। उहाँले हरेक युगको विकास अनुसार यो गर्नुहुन्छ र काम कुराहरू कसरी परिवर्तन हुन्छन् त्यसैको आधारमा गर्नुहुन्छ। उहाँको लागि आफ्नो काम अघि बढाउनु भनेको रोगमा औषधि उपयुक्त हुनु जस्तै हो। उहाँले आफ्नो काम गर्ने क्रममा अवलोकन गर्नुहुन्छ र त्यस अवलोकन अनुसार आफ्नो कार्य जारी राख्नुहुन्छ। आफ्नो कार्यको हरेक चरणमा परमेश्वर आफ्नो प्रचुर बुद्धि र क्षमता व्यक्त गर्न सक्षम हुनुहुन्छ। उहाँले आफ्नो प्रशस्त बुद्धि र अख्तियार कुनै निश्चित युगको कार्यको आधारमा प्रकट गर्नुहुन्छ र उहाँले त्यस युगमा फर्काएर ल्याउनु भएका सबैलाई उहाँको सम्पूर्ण स्वभाव देख्ने तुल्याउनुहुन्छ। आफूले जे काम गर्नुपर्ने हो त्यो उहाँले हरेक युगमा गर्न आवश्यक रहेको काम अनुसार नै मानिसको खाँचो पूरा गर्नुहुन्छ। शैतानले जुन हदसम्म मानिसलाई भ्रष्ट तुल्याएको छ त्यही अनुसार उहाँले तिनीहरूको खाँचो पूरा गरिदिनुहुन्छ। जसरी पृथ्वीमा परमेश्वरलाई प्रकट गर्न सकुन् र तिनीहरूले सृष्टिको माझमा परमेश्वरको गवाही दिन सकुन् भनेर यहोवाले प्रारम्भमा आदम र हब्बालाई सृष्टि गर्नुभयो। यो पनि त्यस्तै हो। तैपनि सर्पको प्रलोभनमा परेपछि हब्बाले पाप गरिन् र आदमले पनि त्यसै गरे। बगैँचामा तिनीहरू दुवैले असल र खराबको ज्ञान दिने रुखको फल खाए। तसर्थ यहोवाले तिनीहरूमा थप काम गर्नु पर्यो। तिनीहरूको नग्नता देखेपछि उहाँले पशुका छालाबाट बनाइएको वस्त्रद्वारा तिनीहरूको शरीर ढाकिदिनुभयो। त्यसपछि उहाँले आदमलाई भन्नुभयो, तैँले तेरी श्रीमतीको कुरा सुनेको छस् र मैले तँलाई यसबाट नखानु भनेर आज्ञा दिएको रुखबाट खाएको छस्। त्यसकारण तँ भूमिमा नफर्कुन्जेलसम्म तेरो खातिर भूमि श्रापित भएको छ, किनभने तँ यसबाटै निकालिएको थिइस्। तँ धुलो होस्
र तँ धुलोमै फर्कनेछस्। त्यो स्त्रीलाई उहाँले भन्नुभयो, म तेरा कष्ट र तेरो सुत्केरी वेदनालाई ज्यादै बढाइदिनेछु। तैँले कष्टमा नै बच्चाहरू जन्माउनेछेस् र तेरो इच्छा तेरो पतितिर हुनेछ र त्यसले तँमाथि शासन गर्नेछ। त्यसपछि उहाँले तिनीहरूलाई अदनको बगैँचाबाट निकाल्नुभयो र अहिले जसरी आधुनिक मानिस पृथ्वीमा जिउँछन् त्यसरी नै तिनीहरूलाई त्यसको बाहिरपट्टि जिउने तुल्याउनुभयो। प्रारम्भमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा सृष्टि भएपछि मानिसलाई सर्पद्वारा प्रलोभनमा पर्न दिने र त्यसपछि मानिस र सर्पलाई सराप्ने उहाँको योजना थिएन। उहाँसँग वास्तवमै त्यस्तो योजना थिएन। घटनाक्रम नै त्यसरी विकसित भयो, जसले उहाँलाई उहाँको सृष्टिको बीचमा नयाँ काम गर्ने अवसर दियो। पृथ्वीमा आदम र हब्बा बीच यहोवाले आफ्नो काम गरिसक्नु भएपछि मानव जाति हजारौं वर्षसम्म विकास तबसम्म भइरह्यो जबसम्म पृथ्वीमा मानिसको दुष्टता ठूलो थियो र उसको हृदयको विचारहरूको हरेक कल्पना निरन्तर रूपमा दुष्ट मात्र थियो भन्ने यहोवाले देख्नुभयो। अनि यहोवाले पृथ्वीमा मानिस बनाउनु भएकोमा अफसोस मान्नुभयो र आफ्नो हृदयमा उहाँ दुखित हुनुभयो। तर नोवाले यहोवाको नजरमा अनुग्रह पाए। यसपटक यहोवासँग गर्नुपर्ने धेरै नयाँ काम थियो, किनभने उहाँले सृष्टि गर्नुभएको मानव जाति सर्पको प्रलोभनमा परेपछि अत्यन्तै पापी बनेको थियो। यी परिस्थितिलाई ध्यानमा राख्दै यहोवाले सारा मानव जातिको बीचबाट बचाउन नोवाको परिवारलाई चुन्नुभयो र त्यसपछि उहाँले जल प्रलयद्वारा संसारलाई नष्ट गर्ने आफ्नो काम अघि बढाउनुभयो। आजका दिनसम्म पनि मानव जाति यही शैलीमा झन्झन भ्रष्ट हुँदै विकसित हुने काम जारी छ। अनि जब मानव यस्तो विकासको चरम बिन्दुमा पुग्छ तब यसले मानव जातिको अन्त्य ल्याउनेछ। प्रारम्भदेखि संसारको अन्त्यसम्मै उहाँको कार्यको आन्तरिक सत्यता सधैँ यस्तै रह्यो र सधैँ यस्तै रहनेछ। यो मानिसलाई कसरी तिनीहरूका प्रकार अनुसार वर्गीकरण गरिनेछ भन्ने जस्तै छ। यो हरेक व्यक्ति सुरुमा नै निश्चित वर्गमा पर्नेछ भने पूर्व निर्धारण गरिएको भन्ने मामिला भन्दा निकै परको कुरा हो। बरु विकासको प्रक्रिया भएर गएपछि मात्रै हरेकलाई क्रमिक रूपमा वर्गीकरण गरिन्छ। अन्त्यमा पूर्ण मुक्तिमा ल्याउन नसकिने हरेकलाई तिनीहरूका पिता पुर्खा कहाँ नै फर्काइन्छ। मानव जाति बीच परमेश्वरले गर्ने कुनै पनि कार्यको तयारी संसारको सृष्टि हुँदा नै गरिएको थिएन। बरु परिस्थितिको विकासले नै परमेश्वरलाई मानव जातिको बीचमा चरणबद्ध अनि अझै वास्तविक र व्यावहारिक रूपमा आफ्नो काम गर्ने तुल्याएको छ। उदाहरणको लागि यहोवा परमेश्वरले स्त्रीलाई प्रलोभन गर्न सर्पको सृष्टि गर्नु भएन। त्यो उहाँको निश्चित योजना थिएन, न त त्यो उहाँले जानी जानी पहिले नै निर्धारित गर्नुभएको कुरा नै थियो। त्यो अनपेक्षित घटना थियो भनेर भन्न सकिन्छ। तसर्थ यही कारणले यहोवाले आदम र हब्बालाई अदनको बगैँचाबाट निकाल्नुभयो र कहिल्यै मानिस सिर्जना नगर्ने शपथ खानुभयो। तैपनि यही जगमा मात्रै मानिसले परमेश्वरको बुद्धि पत्ता लगाउँछन्। यो मैले यसभन्दा पहिले भनेको जस्तै हो। म शैतानका षड्यन्त्रहरू अनुसार मेरो बुद्धि प्रयोग गर्छु। मानव जाति जति भ्रष्ट भए पनि वा सर्पले तिनीहरूलाई जसरी प्रलोभन गरे पनि यहोवासँग उहाँको बुद्धि छँदैछ। तसर्थ संसारको सृष्टि गरेदेखि नै उहाँ नयाँ काममा संलग्न हुनुहुन्छ र यो कार्यको कुनै पनि चरण कहिल्यै दोहोरिएको छैन। शैतानले निरन्तर रूपमा षड्यन्त्रहरू लागू गरेको छ। मानव जाति निरन्तर रूपमा शैतानद्वारा भ्रष्ट तुल्याइएका छन्
र यहोवा परमेश्वरले अटुट रूपमा आफ्नो बुद्धिमानी कार्य अघि बढाउनु भएको छ। संसारको सृष्टि गरेपछि उहाँ कहिल्यै असफल हुनु भएको छैन, न त उहाँले कहिल्यै काम गर्न नै छोड्नु भएको छ। मानिसहरू शैतानद्वारा भ्रष्ट तुल्याइएपछि उहाँले भ्रष्टताको स्रोत अर्थात् त्यस शत्रुलाई विजय गर्न तिनीहरूका बीचमा काम गरिरहनु भएको छ। प्रारम्भदेखि नै यो युद्ध सुरु भएको छ र संसारको अन्त्य भइन्जेल जारी रहनेछ। यी सबै कार्य गर्ने क्रममा यहोवा परमेश्वरले शैतानद्वारा भ्रष्ट तुल्याइएका मानिसलाई समेत उहाँको महान मुक्ति प्राप्त गर्ने मात्र तुल्याउनु भएको छैन, तर तिनीहरूलाई उहाँको बुद्धि, सर्वशक्तिमानता र अख्तियार देख्ने पनि तुल्याउनु भएको छ। यसका साथै अन्तिममा उहाँले दुष्टलाई दण्ड दिँदै र असललाई इनाम दिँदै तिनीहरूलाई उहाँको न्यायपरायण स्वभाव देखाउनुहुनेछ। उहाँले शैतानसँग आजको दिनसम्मै युद्ध गर्नुभएको छ र उहाँ कहिल्यै हार्नु भएको छैन, किनभने उहाँ बुद्धिमानी परमेश्वर हुनुहुन्छ र उहाँले शैतानका षड्यन्त्रहरूका आधारमा आफ्नो बुद्धि प्रयोग गर्नुहुन्छ। त्यसकारण परमेश्वरले स्वर्गमा भएका सबै कुरालाई उहाँको अख्तियारमा समर्पित हुने मात्रै तुल्याउनुहुन्न, तर उहाँले पृथ्वीका सबै कुरालाई उहाँको पाउदान मुनि राख्नु भएको छ र निश्चित रूपमा मानव जातिलाई आक्रमण गर्ने र सताउने दुष्टलाई उहाँको सजायमा पर्ने तुल्याउनुहुन्छ। उहाँकै बुद्धिका कारण यी सबै कामका परिणाम आउँछन्। मानव जातिको अस्तित्वभन्दा पहिले उहाँले आफ्नो बुद्धिलाई कहिले पनि प्रकट गर्नुभएको थिएन, किनभने स्वर्ग, पृथ्वी वा ब्रह्माण्डमा कतै पनि उहाँको शत्रु थिएन र प्रकृतिमा आक्रमण गर्ने कुनै पनि अन्धकारका शक्ति थिएन। प्रधान स्वर्गदूतले उहाँलाई धोका दिएपछि उहाँले पृथ्वीमा मानव जातिको सृष्टि गर्नुभयो र मानव जातिकै कारण उहाँले प्रधान स्वर्गदूत अर्थात् शैतानसँगको सहस्राब्दीयौं लामो युद्ध हरेक अर्को चरणसँगै अझै उग्र हुँदै जाने युद्ध सुरु गर्नुभयो। यी हरेक चरणमा उहाँको सर्वशक्तिमानता र बुद्धि उपस्थित छन्। त्यसपछि मात्रै स्वर्ग र पृथ्वीका सबै चिजले परमेश्वरको बुद्धि, सर्वशक्तिमानता र खास गरी परमेश्वरको वास्तविकताको साक्षी देखेका छन्। उहाँले आजको दिनसम्म पनि यस्तै वास्तविक रूपमा आफ्नो काम गर्नुहुन्छ। साथै उहाँले आफ्नो काम गर्ने क्रममा आफ्नो बुद्धि र सर्वशक्तिमानतालाई पनि प्रकट गर्नुहुन्छ। उहाँले तिमीहरूलाई कार्यको हरेक चरणको भित्री सत्यता देख्ने, परमेश्वरको सर्वशक्तिमानतालाई ठ्याक्कै व्याख्या गर्ने, साथै परमेश्वरको वास्तविकताको अन्तिम व्याख्यालाई हेर्ने तुल्याउनुहुन्छ।